नमस्कार विद्यार्थी भाइ बहिनीहरुको लागि आज हामी कक्षा 10 को चाहिँ विज्ञान तथा प्रविधि अन्तर्गत जुन फिजिक्स को टपिकहरु छ फिजिक्स को टपिक हो। यो फिजिक्स टपिक अन्तर्गत बल एन्ड चाल को चाहिँ हामी एसी मोडल को क्वेशन चाहिँ आज मोडल क्वेशन ज्ञानमा आधारित क्वेशनहरु छ त्यसको चाहिँ आज सोलुसन हामी गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरु तपाईहरु एकदमै एसी नजिकै छ। यो चाहिँ युट्युब मा माध्यमबाट हामी धेरै विद्यार्थीहरुको चाहना छ हामी यस आईटीएम टेक्निकल सेन्टरले यो युट्युब को माध्यमबाट हामी रिभिजन गराउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरु तपाईहरु अफलाइन मा गएर तपाईहरु यो चाहिँ युट्युब को माध्यमबाट यो एसी मोडल क्वेशनहरु छ जुन 4 टाइप को क्वेशनहरु आउँछ। विद्यार्थी भाइ बहिनीहरु अब्जेक्टिभ क्वेशन बाहेक जम्मा 5 टाइप को क्वेशन छ। अब्जेक्टिभ क्वेशन हुन्छ, त्यसपछि ज्ञानमा आधारित क्वेशन छ जसलाई नलेज बेस भन्छ, अर्को भन्छ बोध अन्डरस्ट्यान्डिङ छ, त्यसपछि बुझाइको आधारमा क्वेशन छ, एप्लिकेसन टाइप को क्वेशनहरु छ, त्यसपछि आउँछ हाई क्वालिटी को क्वेशनहरु आउँछ जसलाई हाई एबिलिटी क्वेशन भन्छ। अब जुन यो 5 वटा ग्रुप राखिएको छ यो 5 वटा ग्रुपको मोडल चाहिँ हामी सल्युसन गर्न गइरहेको छौं। विद्यार्थी भाइ बहिनीहरु आजको जो चाहिँ सबै चाहिँ हुँदैन। यो आज हामी ज्ञानमा आधारित हामी अब्जेक्टिभ चाहिँ यसको चाहिँ बल एन्ड चाल च्याप्टरको जुन छ त्यसको चाहिँ हामी सल्युसन यो भन्दा अघिको भिडियोमा चाहिँ यदि तपाईहरु कोही नयाँ हुनुहुन्छ यदि यो भन्दा अगाडिको चाहिँ हामी भिडियो यो फर्स्ट भिडियोमा तपाईहरु त्यहाँ गएर त्यहाँ हेर्न सकिन्छ। त्यो चाहिँ एसी को चाहिँ मोडल क्वेशन अब्जेक्टिभ टाइपको क्वेशनहरु कस्तो हुन्छ कस्तो सोधिन्छ त्यसको जवाफ हामी कसरी लेख्ने यो मल्टिपल चोइसहरु क्वेशन छ त्यसको चाहिँ क्वेशन चाहिँ सल्युसन कसरी हामी गर्ने। यदि तपाईहरु विद्यार्थी भाइ बहिनीहरुले यस भिडियोमा चाहिँ कोही नयाँ आउनुहुन्छ भने सुरुदेखि हामी अन्तसम्म म के भन्न चाहन्छु यदि सुरुदेखि अन्तसम्म धेरै इम्पोर्टेन्ट यो चाहिँ यदि जसलाई यो पढ्न मन लागिरहेको छैन त्यो सुरुमा नै क्विट गरिदिनुस् किनकि यो चाहिँ हाम्रो चाहिँ यो फिजिक्स जुन फिजिक्स भन्छ हामी यो फिजिक्स अन्तर्गत भौतिक विज्ञान अन्तर्गत जुन यो च्याप्टर पढ्दछ त्यसैले विद्यार्थी भाइ बहिनीहरुले यो बल एन्ड चालको जुन छ सुरुदेखि अन्तसम्म जबसम्म हामी यो चाहिँ भिडियोलाई हेर्न सकेन त्यसमा धेरै कुराहरु इम्पोर्टेन्ट कुराहरु छ मन लागेन भने सुरुमा क्लिक गरिदिनुस्। नन्तर के हुन्छ विद्यार्थी भाइ बहिनीहरुले यो चाहिँ तपाईले माया आउँदैन त्यसको लागि के गर्नु पर्दछ सुरुदेखि अन्तसम्म पढ्नै पर्दछ सुरुदेखि अन्तसम्म हेर्नै पर्दछ अनि मात्र के हुन्छ यस भिडियोबाट धेरै चाहिँ एसी मोडल के हो यो एसी मोडलको चाहिँ हामी यो क्वेशन चाहिँ सल्युसन गर्न गइरहेको छौं। त्यही भएर विद्यार्थी भाइ बहिनीहरुको लागि म के आग्रह गर्दछु यदि तपाईहरु यस च्यानलमा कोही नयाँ आउनु हुनुहुन्छ भने यस आईटीएम टेक्निकल सेन्टरलाई पहिला के गर्नु लाइक र फलो र शेयर गरेर बस्नुस् अनि तपाईहरु म नयाँ भिडियो चाहिँ अहिलेदेखि यो एक्जाम सम्म सबैको चाहिँ हामी रिभिजन गराउने छौं। त्यही भएर विद्यार्थी भाइ बहिनीहरुलाई तपाईको घरमा घरमा युट्युब को माध्यमबाट हामी यो चाहिँ विद्यार्थीहरुलाई यो फ्री अफ कोर्समा जुन यो कोर्सहरुको चाहिँ रिभिजन गराउन गइरहेको छु। विद्यार्थी भाइ बहिनी पक्कै पनि म के भन्छु विद्यार्थी भाइ बहिनीहरुलाई यो चाहिँ आईटीएम टेक्निकल सेन्टरले जुन विज्ञान तथा प्रविधि अन्तर्गत जुन छ टपिक बल एन्ड चाल त्यसको चाहिँ महत्त्वपूर्ण यो धेरै पाठभार छ। यसको चाहिँ पाठभार अलि लामो भएको कारणले त्यसको कारणले विद्यार्थी भाइ बहिनीहरुले यसको भिडियो चाहिँ लामो हुन सक्छ। त्यो लामो भिडियो तर्फ तपाईहरु नजानुस् तपाईहरुको कन्सेप्ट क्लियर कसरी हुन्छ त्यतातिर जानुस्। अब विद्यार्थी भाइ बहिनीहरुको लागि यो चाहिँ बल एन्ड चालको चाहिँ यो आज दोस्रो खण्ड हो। के हो दोस्रो खण्ड हो ज्ञानमा आधारित क्वेशन। हामी ज्ञानमा आधारित क्वेशनहरु कम से कम चाहिँ हामी 100 वटा जति हामी सल्युसन गर्ने छौं। यदि विद्यार्थी भाइ बहिनीहरुको लागि यदि 100 वटा क्वेशन मध्ये यदि तपाईहरुले राम्रैसँग हेर्यो भने यसबाट एउटा क्वेशन त पक्कै पनि आउँछ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु अब विद्यार्थी भएर म अहिले चाहिँ जुन छ
टिचिङ पेसामा छु, अहिले पनि यति मेहनत गरिरहेको छु तपाईँहरूको लागि। यदि तपाईँहरू सुरुमा मन लागिरहेको छैन भने सुरुमा क्विट गरिदिनुहोस्, कुनै आपत्ति छैन। यो आइकेएम टेक्निकल सेन्टरले जुन यो फ्री अफ कोर्समा जुन प्रोभाइड गरिरहेको छ, तपाईँहरूलाई धेरै मेहनत गरेर धेरै कलेक्सन गरेर तपाईँहरू चाहिँ यहाँ माध्यम पुर्याइरहेको छु। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूको लागि यो चाहिँ आइकेएम टेक्निकल सेन्टरमा सुरुदेखि अन्तसम्म हेर्नै पर्दछ। अनि मात्र के हुन्छ, धेरै चाहिँ यसबाट फाइदाजनक क्वेसनहरूको बारेमा जानकारी प्राप्त गर्नेछ। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूको लागि अब चाहिँ हामी क्वेसनतिर लाग्दैछौँ। विद्यार्थी भाइबहिनीहरूको चाहिँ यहाँ क्वेसन के आएको छ, हिजो नयाँ हामी 4 नम्बरसम्मको क्वेसन चाहिँ डिल गरिसकेछौँ, त्यसको सल्युसन गरिसकेछौँ। आज हाम्रो के हुन्छ, त्यो क्वेसन नम्बर हामी 5मा छ। 5मा के आएको छ, गुरुत्व बल भनेको के हो, यसको चाहिँ एसआईका के हो, व्हाट इज द ग्राभिटी, व्हाट इज द ग्राभिटी, त्यो व्हाट इज द ग्राभिटी भन्छ। यसको चाहिँ विद्यार्थी भाइबहिनीहरूले यसको एन्सर कसरी लेख्नु, विद्यार्थी भाइबहिनीहरूले धेरैलाई पनि थाहा हुन सक्छ, धेरैलाई नपनि थाहा हुन सक्छ। यसको चाहिँ हामी विद्यार्थी भाइबहिनीहरूले व्हाट इज द ग्राभिटी भन्छ, त्यो ग्राभिटी के हो, यसको सही जवाब कसरी लेख्ने विद्यार्थी भाइबहिनी, यसै मोडल क्वेसन हो। पृथ्वीले आफ्नो के भन्छ, पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र के भन्छ, गुरुत्व बल, त्यो गुरुत्व के भन्छ, ग्राभिटी क्षेत्रभित्र रहेका के भन्छ, त्यसको क्षेत्रभित्र, ग्राभिटीको क्षेत्रभित्र रहेर पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेर कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर के गर्दछ, आफ्नो केन्द्रतिर तान्ने या आकर्षण गर्ने बललाई के भन्छ, गुरुत्व बल भन्छ। त्यसको क्षेत्र हुन्छ, जस्तै हाम्रो म्याग्नेट हुन्छ, त्यो म्याग्नेटको एउटा क्षेत्र हुन्छ, त्यस्तै भनिरहेको छ पृथ्वीले आफ्नो के भन्छ, आफ्नो गुरुत्व क्षेत्रभित्र रहेर कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर के गर्दछ, आफ्नो केन्द्रतिर एट्र्याक्सन गर्ने प्रयासलाई के भन्छ, गुरुत्व बल भन्छ। र विद्यार्थी भाइबहिनीहरू यसको एन्सर कसरी लेख्ने, यो चाहिँ पृथ्वीले के भन्छ, पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र आफ्नो गुरुत्व क्षेत्रभित्र के भन्छ, पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको कुनै पनि वस्तुले रहेको कुनै पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आफ्नो केन्द्रतिर आकर्षण गर्ने के भनिरहेको छ, केन्द्रतिर आकर्षण गर्ने आकर्षण के भन्छ, आकर्षण गर्ने बललाई के भन्छ, गुरुत्व बल भनिन्छ। के भन्छ, गुरुत्व बल भन्छ, गुरुत्व बल
भनिन्छ। यहाँ विद्यार्थी भाइहरूले के भन्छ, पृथ्वीले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेर कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर के गर्दछ, आफ्नो सेन्टरतिर तान्ने प्रयास गर्ने, आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई के भन्छ, गुरुत्व बल भनिन्छ। यसको चाहिँ विद्यार्थी भाइ बहिनीहरू द फोर्स अफ एट्र्याक्सन, द फोर्स अफ एट्र्याक्सन, द फोर्स अफ attraction of gravity के भन्छ, the force of attraction of gravity the force of attraction of the earth, the force of attraction of the earth of the earth के भन्छ, the force of attraction of the earth on a body, the force of attraction of the earth on a body is called the force of gravity, the force of the gravity on the earth। विद्यार्थी भाइ बहिनीहरूले द फोर्स अफ एट्र्याक्सन के भन्छ, द फोर्स अफ द एट्र्याक्सन अफ द अर्थ अन अ बडी इज कल्ड द फोर्स अफ द ग्राभिटी अन द अर्थ। यसको चाहिँ एसआई युनिट के हुन जान्छ विद्यार्थी भाइ बहिनी, यसको चाहिँ एसआई युनिट, द एसआई युनिट अफ ग्राभिटी इज द एसआई के भन्छ, the SI unit of gravity, the SI unit, the SI unit of gravity is Newton। यसको चाहिँ गुरुत्वाकर्षण बल र गुरुत्व बलको चाहिँ के आएको छ, त्यो गुरुत्वाकर्षण बल र गुरुत्व बल र बल सबैको एकाइ के हुन जान्छ विद्यार्थी भाइ बहिनीहरूले, न्युटन नै हुन्छ। गुरुत्वाकर्षण बल र गुरुत्व बल र फोर्स सबैको के छ, या तौल सबैको चाहिँ एकाइ के छ विद्यार्थी भाइ बहिनी, न्युटन नै हो। जुन यस च्याप्टरमा हामी बलको एकाइ न्युटन छ र वेटको एकाइ न्युटन छ र गुरुत्वाकर्षण बलको एकाइ के छ, न्युटन छ र गुरुत्व बलको एकाइ के छ, न्युटन नै आएको छ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि अर्को क्वेसन हामी नेक्स्ट क्वेसनतिर लाग्दैछौँ। गुरुत्वाकर्षणलाई असर गर्ने मुख्य कारक तत्त्वहरू के हो, यिनीहरू कस्तो असर गर्दछ, क्वेसन आएको छ। नेक्स्ट क्वेसन हामी तिर लाग्दैछौँ विद्यार्थी भाइ बहिनी। क्वेसन नम्बर 6 नम्बरको चाहिँ भनिरहेको छ, गुरुत्व बल के भनिरहेको छ, गुरुत्व बलको चाहिँ गुरुत्व बललाई असर गर्ने, गुरुत्व बललाई असर के भन्छ, गुरुत्व बललाई असर गर्ने मुख्य कारक के भन्छ, गुरुत्व बललाई
गुरुत्वबललाई असर गर्ने मुख्य कारक के भन्छ? मुख्य कारक तत्त्वहरू के हुन्? मुख्य कारक तत्त्वहरू के हुन्? विद्यार्थी भाइहरूले प्रश्न आएको छ। ती चाहिँ यिनले कस्तो असर गर्दछ? यिनले कस्तो असर गर्दछ? क्वेसन आएको छ विद्यार्थी भाइहरू। के आएको छ? व्हाट आर द मेजर फैक्टर? व्हाट आर द मेजर फैक्टर्स? के भन्छ? मेजर फैक्टर्स which affect the gravity how do these factors affect प्रश्न को चाहिँ इंग्लिश में विद्यार्थी भाइहरूले व्हाट आर द मेजर फैक्टर्स which affect the gravity or do these factors affect? इसको असरहरू के हुन जान्छ विद्यार्थी भाइहरू? यसको सही जवाब हामी कसरी लेख्ने विद्यार्थी भाइहरू? यो चाहिँ हाम्रो चाहिँ 2080 को चाहिँ 2080 र 81 को जुन एक्जामिनेसन आउँदैछ विद्यार्थी भाइहरू, एससी को एक्जाम त्यो मोडल क्वेसन को चाहिँ हामी सल्युसन गर्दैछौँ विद्यार्थी भाइहरू। यो रिभिजन हो। यो रिभिजनमा चाहिँ विद्यार्थी भाइहरू पक्कै पनि विद्यार्थी भाइबहिनीहरुको लागि धेरै नै फाइदा हुनेछ, किनकि विद्यार्थी भाइबहिनीहरुको लागि चाहिँ घरमा चाहिँ आफ्नो तरिकाले कसरी चाहिँ टेस्ट गर्ने त्यो थाहा हुँदैन। हामी यहाँ टेस्ट गर्न गइरहेको छौँ विद्यार्थी भाइबहिनी। यदि तपाईहरुलाई यसलाई राम्रोसँग रिभिजन गरियो भने पक्कै पनि एससीमा चाहिँ तपाईहरुको चाहिँ धेरै नै आउने सम्भावना छ यो क्वेशनहरु। त्यही भएर विद्यार्थी भाइबहिनीहरुलाई जो चाहिँ हामी एससी को मध्यनजर राख्दै हामी चाहिँ यो मोडल क्वेशनहरुको चाहिँ सल्युसन गर्दै छौँ विद्यार्थी भाइबहिनी। अब तपाईहरु चाहिँ यसको चाहिँ स्क्रिनशट लिहाल्नुस्, किनकि यदि बार-बार चाहिँ अफलाइनमा पढ्न सकिन्छ विद्यार्थी भाइबहिनीहरुलाई। हामी यस क्वेशनको जवाब कसरी लेख्ने विद्यार्थी भाइबहिनीहरुलाई हामी नेक्स्ट क्वेशनतिर लागेको छौँ। अब त्यसको चाहिँ जवाब कसरी लेख्ने इसको जवाब कसरी लेख्ने विद्यार्थी भाइ? गुरुत्व बललाई असर गर्ने मुख्य कारक तत्त्वहरू यस प्रकार छ। गुरुत्व बललाई इसको सही जवाब के हुन जान्छ? गुरुत्व बललाई असर गर्ने मुख्य कारक तत्त्वहरू यस प्रकार छन्। यस प्रकारका छन्। एक नम्बर के छ विद्यार्थी भाइबहिनीहरुले? यसले के गर्दछ? पृथ्वी, ग्रह वा उपग्रहको पिण्ड। पृथ्वी के भन्छ? पृथ्वी, ग्रह या उपग्रह
ग्रह वा उपग्रह के भन्छ ग्रह वा उपग्रहको पिण्ड के भन्छ ग्रह वा उपग्रहको पिण्ड। दुई नम्बरमा के छ उक्त पिण्डको के भन्छ उक्त पिण्डको केन्द्र के भन्छ उक्त पिण्डको केन्द्रदेखि के भन्छ केन्द्रदेखि वस्तुसम्मको दूरी केन्द्रदेखि वस्तुसम्मको दूरी केन्द्रदेखि वस्तुसम्मको दूरी। पृथ्वीको ग्रह उपग्रहको पिण्ड र उक्त पिण्डको केन्द्रदेखि वस्तुसम्म के भनिरहेको छ दूरी। यहाँ विद्यार्थी भाइ बहिनीहरु पृथ्वीमा के छ एउटा चाहिँ ग्रह हुन्छ पृथ्वी एउटा के हो ग्रह हो उपग्रह हो त्यसको चाहिँ पिण्ड त्यसको के भन्छ मास के भनिरहेको छ मास अफ द हेभेनली बडी रेडियस अफ द हेभेनली बडी यिनीहरुको चाहिँ के भनिरहेको छ यो चाहिँ विद्यार्थी भाइ बहिनीहरुले यो इफेक्ट के पारिरहेको छ यो चाहिँ ग्राभिटीमा मेजर इफेक्ट के छ यसको चाहिँ त्यस्तै छ विद्यार्थी भाइ गुरुत्व बल वस्तुको पिण्डसँग के छ समानुपातिक हुन्छ गुरुत्व बल। यसमा के भन्छ मुख्य कारक तत्त्वहरु के हुन्छ र यिनले कस्तो असर पार्दछ यसले के भन्छ कस्तो असर पार्दछ गुरुत्व बलले वस्तुको पिण्डसँग के भनिरहेको छ वस्तुको पिण्डसँग समानुपातिक के भन्छ वस्तुको पिण्डसँग समानुपातिक र दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ विद्यार्थी भाइ बहिनीहरुले यसको चाहिँ के भनिरहेको छ गुरुत्वाकर्षण बलको मुख्य कारक तत्त्वहरु के छ ग्रह उपग्रहको पिण्ड छ र उक्त पिण्डको केन्द्रहरुको बीचको दूरी छ त्यसको चाहिँ दूरीमा निर्भर पर्दछ र यसको चाहिँ गुरुत्वाकर्षण बलले पिण्डको सँग के छ समानुपातिक हुन्छ पिण्डसँग गुरुत्वाकर्षण बलले के भनिरहेको छ मानिलिनुस् यहाँ दुईवटा वस्तु छ यहाँ m1 र अर्को वस्तु के छ m2 छ तिनीहरुको बीचमा के भनिरहेको छ गुरुत्वाकर्षण बल लगिरहेको छ। पहिला कन्डिसन के छ त्यो बल चाहिँ गुरुत्वाकर्षण बलको पिण्डसँग के छ समानुपातिक छ र अर्को के भनिरहेछ दूरी त्यो बीचको दूरी कति छ विद्यार्थी भाइ बहिनीहरुले त्यसको के भनिरहेछ वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यही ल चाहिँ यहाँ इफेक्ट पारिरहेको छ विद्यार्थी भाइ बहिनीहरुलाई लेख्नु पर्दैन यहाँ हामी क्लियर गरेको छौं त्यो लेख्नु पर्दैन बुझ्नको लागि यो मात्र हो विद्यार्थी भाइ बहिनीहरुलाई। यसको चाहिँ हामी इंग्लिशमा कसरी कन्भर्ट गर्ने विद्यार्थी भाइ बहिनीहरु इंग्लिशमा कन्भर्ट गर्दा के देखिन्छ विद्यार्थी भाइ बहिनी इंग्लिशमा हामी कन्भर्ट गर्ने
ग्रेभिटेशनल फोर्स, ग्रेभिटेशनल फोर्स के भन्छ, ग्रेभिटेशनल फोर्स द मेन इन्फ्लुएन्सन फ्याक्टर्स आर फ्लो, या त के भन्छ ग्रेभिटेशनल फोर्स, यसको चाहिँ एन्सर इंग्लिशमा लेख्दा ग्रेभिटेशनल फोर्स मेन, gravitational force main influencing influencing factors are as फ्लो, एक नम्बरमा के भनिरहेको छ, अर्थ, प्लानेट और सैटेलाइट, अर्थ, प्लानेट के भन्छ, अर्थ, प्लानेट और के भन्छ सैटेलाइट, सैटेलाइट। अर्को के भनिरहेको छ विद्यार्थी भाइ बहिनी, द डिस्टेंस फ्रम द सेंटर अफ द distance from the center of mass to the gravitational force, gravitational force to the gravitational force is proportional to proportional के भन्छ proportional to proportional in the mass, in the के भन्छ proportional to the product of to the product के भन्छ product of their masses, their product to the product their of masses and के भन्छ masses mass to the
square to the square of the distance to the square of the distance of the distance object के भन्छ इन्भर्सली प्रोपोर्शनल टु इन्भर्सली प्रोपोर्शनल विद्यार्थी भाइ बहिनीहरूले के भनिरहेको छ गुरुत्वाकर्षण बलको असर गर्ने मुख्य कारक तत्त्वहरू के हो। यो गुरुत्वाकर्षण बलको मुख्य कारक तत्त्वहरू के हुन्छ। अर्थ, प्लानेट र सेटेलाइट, द डिस्टेन्स फ्रम द सेन्टर अफ मास टु द ग्राभिटेशनल फोर्स इज द प्रोपोर्शनल टु द प्रोडक्ट देयर अफ मासेज एन्ड टु द स्क्वायर अफ द डिस्टेन्स अब्जेक्ट इन्भर्सली प्रोपोर्शनल टु। विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ असर भनिरहेको छ। यसको कारक तत्त्वहरू के हो, यसमा यसले कस्तो किसिमको असर गर्दछ। एउटा के गर्दछ, समानुपातिक गर्दछ। अर्को के भनिरहेको छ, विकर्मानुपातिक भनिरहेको छ। जुन गुरुत्वाकर्षण बलले वस्तुहरूको पिण्ड संख्या छ समानुपातिक छ र दूरीको वर्ग संख्या छ विकर्मानुपातिक असर गर्दछ। विद्यार्थी भाइ बहिनीहरू अर्को चाहिँ हामी नेक्स्ट क्वेसनतिर लाग्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू गुरुत्वाकर्षण बल अचर भनेको के हो। गुरुत्वाकर्षण बल अचर भनेको के हो। यो गुरुत्वाकर्षण बल अचर भनेको के हो। विद्यार्थी भाइ बहिनीहरू गुरुत्वाकर्षण बलको चाहिँ अचरको चाहिँ यहाँ भनिरहेको छ। क्वेसन नम्बर कति होला, यहाँ 7 नम्बर क्वेसन छ। विद्यार्थी भाइ बहिनीहरूलाई यो 7 नम्बर क्वेसन के छ, गुरुत्वाकर्षण अचर भनेको के हो। गुरुत्वाकर्षण अचर वा स्थिर अंक वा स्थिर अंक भनेको के हो। यहाँ विद्यार्थी भाइ बहिनीहरूले गुरुत्वाकर्षण अचर भनेको के हो। व्हाट इज मीन बाय ग्रेविटेशनल कांस्टेंट। व्हाट इज मीन by gravitational constant। Gravitational constant विद्यार्थी भाइ बहिनीहरूले व्हाट इज द मीन बाय ग्रेविटेशनल कांस्टेंट। ग्रेविटेशनल कांस्टेंट केलाई भनिन्छ विद्यार्थी भाइ बहिनीहरूलाई। यो ग्रेविटेशनल कांस्टेंट के हो। यहाँ के भनिरहेको छ विद्यार्थी भाइ बहिनीहरूले 1 किलोमिटर के भन्छ 1 किलोग्राम पिण्ड भएको 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुहरू के गर्ने 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुलाई
1 मिटरको दूरीमा राख्दा त्यसमा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भन्छ? गुरुत्वाकर्षण अचर भनिन्छ। 1 किलोग्राम पिण्ड भएको के भनिरहेको छ? 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुमा 1 किलोग्राम पिण्ड भएको 1 मिटरको दूरीमा दुईवटा वस्तुहरू के भन्छ? 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा त्यसमा उत्पन्न हुने बललाई के भन्छ? गुरुत्वाकर्षण अचर भनिन्छ, ग्रेभिटेशनल कन्स्टेन्ट भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसको के भनिरहेको छ? ग्रेभिटेशनल प्रोडक्ट्स। यसको सही जवाब कसरी लेख्ने विद्यार्थी भाइ बहिनीहरूले? 1 किलोग्राम पिण्ड भन्छ। 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुलाई 1 मिटरको दूरीमा राख्दा त्यसमा उत्पन्न हुने बललाई के भन्छ? गुरुत्वाकर्षण अचर भन्छ, या त ग्रेभिटेशनल कन्स्टेन्ट भनिन्छ। विद्यार्थी भाइहरू उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भन्छ? ग्रेभिटेशनल कन्स्टेन्ट भन्छ। 1 किलोग्राम। यसको सही जवाब के हुन्छ विद्यार्थी भाइहरू? यसको सही जवाब कसरी लेख्ने? एकदम सठिक जवाब छ विद्यार्थी भाइहरू। 1 किलोग्राम के भन्छ? 1 किलोग्राम पिण्ड भएको 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तु के भन्छ? दुईवटा वस्तुहरू 1 किलोग्राम पिण्ड भएको दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचर भनिन्छ। गुरुत्वाकर्षण अचर वा स्थिर अंक भनिन्छ। एउटै कुरा हो विद्यार्थी भाइ बहिनी। कुनै कुनै बेला के हुन्छ? स्थिर अंक पनि सोधिन्छ। गुरुत्वाकर्षण स्थिर अंक भनेको हो। यदि गुरुत्वाकर्षण अचर सोधियो भने एउटै प्रश्न हो। दुवै के हो? एउटै प्रश्न हो। नझुक्नु होला, किनकि विद्यार्थी भाइ बहिनी गुरुत्वाकर्षण अचरको चाहिँ मान चाहिँ हमेशा के हुन्छ? फिक्स हुन्छ, या ग्रेभिटेशनल कन्स्टेन्ट यसको चाहिँ एउटै हुन्छ। व्हाट डु मीन बाइ ग्रेभिटेशनल कन्स्टेन्ट? यदि ग्रेभिटेशनल कन्स्टेन्ट भनिरहेको छ भने दुवैको एन्सर चाहिँ के हुन्छ? एउटै हुन्छ। के भन्छ? ग्रेभिटेशनल फोर्स। यसको चाहिँ विद्यार्थी भाइ बहिनीले इंग्लिशमा हामी कसरी लेख्ने? ग्रेभिटेशनल फोर्स, ग्रेभिटेशनल के भन्छ? ग्रेभिटेशनल फोर्स प्रोड्यूस एंड टू ऑब्जेक्ट। ग्रेविटेशनल फोर्स प्रोडक्ट्स या प्रोड्यूस प्रोडक्ट्स एंड टू ऑब्जेक्ट एंड टू ऑब्जेक्ट के भन्छ? टू ऑब्जेक्ट of mass mass 1 किलोग्राम वा विद्यार्थी भाइ बहिनीहरूलाई 1 किलोग्राम 1 किलोग्राम
ग्राम 1 kilogram are placed at a distance of 1 meter of 1 meter के भन्छ 1 meter is called the force is 1 meter the force is called gravitational constant विद्यार्थी भाइहरुले के भन्छ gravitational force product when two objects of mass 1 kg are placed at a distance of 1 meter the force is called gravitational constant विद्यार्थी भाइहरु यो ग्रेभिटेशनल फोर्स प्रोडक्ट when two objects of the mass 1 kg are placed at a distance of 1 meter the force is called gravitational constant यसको मतलब के भनिरहेको छ 1 kg पिन भएको दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भन्छ गुरुत्वाकर्षण अचर भन्छ अर्को हामी नेक्स्ट क्वेशनतिर लाग्दै छौं गुरुत्वाकर्षण अचरको मान र एसआई एकाइ लेख्नुहोस् यसको चाहिँ हामी किन यहाँ एकदम सिस्टमेटिक छ विद्यार्थी भाइहरुले हामी सबै चाहिँ सिस्टममा यहाँ क्वेशनहरु सबैको चाहिँ यसमा चाहिँ गुरुत्वाकर्षण अचर छ यदि गुरुत्वाकर्षण बल हामी पढ्यो त्यसको चाहिँ सिस्टमेटिक जतिवटा क्वेशन थियो हामी सबै लेख्यो यसमा चाहिँ गुरुत्वाकर्षण अचरको चाहिँ के छ सिस्टमेटिक क्वेशनहरु हामी एकदम यो सिस्टमेटिक क्वेशनहरु हामी लेख्न गइरहेको छु विद्यार्थी भाइहरुले यो गुरुत्वाकर्षण अचर भनिरहेको छु के भन्दैछ गुरुत्वाकर्षण अचरको मान र यसको एसआई एकाइ लेख्नको लागि गुरुत्वाकर्षण अचरको मान गुरुत्वाकर्षण अचरको मान र यसको एसआई युनिट के भन्छ एसआई युनिट विद्यार्थी भाइहरुले यसको चाहिँ एसआई युनिट भनिरहेको छ यसको एसआई एकाइ लेख्नुहोस् यसको एसआई एकाइ के हो write के भन्छ write down the value and unit of gravitational constant इसको आंसर
विद्यार्थी भाइ बहिनीहरु ग्राभिटेशनल कन्स्टेन्टको मान कति हुन्छ द ग्राभिटेशनल के भनिरहेको छ ग्राभिटेशनल कन्स्टेन्टको मान कति हुन्छ 6.67 के हुन्छ 67 the value of universal gravitational constant the value of gravitational constant the value of gravitational constant के भन्छ द ग्राभिटेशनल constant is 6.67 गुने 10 को पावर -11 न्यूटन मीटर स्क्वायर पर किलोग्राम स्क्वायर। इसको विद्यार्थी भाइ बहिनीहरु किलोग्राम स्क्वायर हुन्छ किनकि 6.67 गुने 10 को पावर के हुन्छ -11 न्यूटन मीटर स्क्वायर पर किलोग्राम। यसको चाहिँ मान फिक्स हुन्छ। संसारको जुनसुकै ठाउँमा क्यापिटल जी को मान के हुन्छ फिक्स नै हुन्छ। विद्यार्थी भाइ बहिनीहरु यो चाहिँ यसको चाहिँ एसआई युनिट के हुन्छ एसआई युनिट यो चाहिँ यसको एसआई युनिट विद्यार्थी द एसआई युनिट अफ द ग्राभिटेशनल कन्स्टेन्ट द एसआई युनिट द एसआई unit the SI unit gravitational constant is gravitational constant is Newton मीटर स्क्वायर पर किलोग्राम स्क्वायर। यसको चाहिँ विद्यार्थी भाइ बहिनीहरु यदि एसआई इकाइ लेख्न भनिरहेको छ यसको चाहिँ एसआई इकाइ के हुन्छ न्यूटन मीटर स्क्वायर पर किलोग्राम स्क्वायर हुन्छ र ग्राभिटेशनल कन्स्टेन्टको मान कति हुन्छ 6.67 गुने 10 को पावर -11 मीटर स्क्वायर पर किलोग्राम स्क्वायर हुन्छ। अब चाहिँ विद्यार्थी भाइ बहिनी यो ग्राभिटेशनल कन्स्टेन्टको बारेमा हामी चर्चा गर्यौं। के विद्यार्थी भाइ बहिनीहरुलाई के हुन्छ यसको चाहिँ गुरुत्वाकर्षण बलको असरहरू लेख्नको लागि भनिरहेको छ। गुरुत्वाकर्षण बलको असरहरू यसको चाहिँ गुरुत्वाकर्षण बलको असरहरू के हुन्छ हामी नेक्स्ट क्वेशनतिर लाग्दै छौं विद्यार्थी भाइ। यहाँ 6 7 8 सम्म आइसकेको छ। अब 9 मा चाहिँ के छ क्वेशन विद्यार्थी भाइ भने 9 को क्वेशन के आएको छ 9 नम्बर नेक्स्ट क्वेशन के छ गुरुत्वाकर्षण गुरुत्व बलका असरहरू के छ। क्वेश्चन नंबर 9 गुरुत्व बल का असरहरू लेख्नुहोस्। असरहरू लेख्नुहोस्। यहाँ गुरुत्व बल का असरहरू के भनिरहेको छ लेख्नलाई। गुरुत्व बल को असरहरू के हुन सक्छ विद्यार्थी भाइ बहिनीहरु। गुरुत्व बल को असरहरू यस प्रकार छ। गुरुत्व बल को असरहरू के हुन्छ राइट डाउन द इफेक्ट अफ ग्रेविटेशनल फोर्स राइट down the effects of gravitational force। यहाँ विद्यार्थी भाइले के भन्छ ग्रेविटेशनल फोर्स
गुरुत्वाकर्षण बलको असरहरू यस प्रकार छ। यसको सही जवाब कसरी लेख्ने विद्यार्थी भाइ बहिनीहरू? गुरुत्व बलका असरहरू यस प्रकार छन्। असरहरू यस प्रकारका छन्। विद्यार्थी भाइ बहिनीहरू यो चाहिँ गुरुत्वाकर्षण बलको असरहरू के हुन सक्छ विद्यार्थी भाइ? पृथ्वीको वरिपरि वायुमण्डल ढाक्नु। पृथ्वीमा के भनिरहेको छ? वरिपरि, पृथ्वीको वरिपरि वायुमण्डलले ढाक्नु। पृथ्वीमा के भनिरहेको छ? वरिपरि वायुमण्डलले के गर्नु? ढाक्नु। हामी पृथ्वीको सतहमा अडिग रहनु या अडिन सक्नु, या यो पृथ्वीमा हामी यो चाहिँ उभिरहेको छ, यो कसको कारण? यो गुरुत्व बलको कारण हो। त्यस्तै छ विद्यार्थी भाइ बहिनीहरू चाहिँ आकाशतिर कुनै वस्तु फाल्दा पृथ्वीको सतहतिर नै फर्केर आउँछ, यो कसको कारण हो? यो गुरुत्व बलको कारण हो। त्यस्तै छ पृथ्वीमा ठुला घर र पुल र अड्नुको कारण यो गुरुत्व बलको कारण हो। यो पृथ्वीमा चाहिँ नदी नाला बग्नु कसको कारण हो? यो चाहिँ गुरुत्व बलको कारण हो। यो ग्रेभिटेसनल फोर्सको कारण हो। विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ पृथ्वीको वरिपरि वायुमण्डलले ढाक्नु। पृथ्वीको एक नम्बरमा पृथ्वीको वरिपरि वायुमण्डलले ढाक्नु। वायुमण्डलले ढाक्नु। अर्को छ पृथ्वीको वरिपरि वायुमण्डलले ढाक्नु। विद्यार्थी भाइ बहिनी हामी पृथ्वीको सतहमा हामी पृथ्वीको सतहमा अडिन सक्नु। यो के हो? गुरुत्व बलको कारण हो। यो गुरुत्व बल भनिरहेको छ, गुरुत्व बलको कारण हो हामी यो पृथ्वीमा अडिरहेको छ। त्यस्तै भनिरहेको छ आकाशतिर के भनिरहेको छ? आकाशतिर कुनै वस्तु फाल्दा आकाशतिर कुनै वस्तु फाल्दा के भन्छ? आकाशतिर कुनै वस्तु फाल्दा के भन्छ? आकाशतिर कुनै वस्तु फाल्दा पृथ्वीको सतहतिर नै पृथ्वीको सतहमा नै फर्केर आउँछ। पृथ्वीको सतहमा नै फर्केर आउँछ। पृथ्वीमा नदी नालाहरू बग्नु, पृथ्वीमा ठुल्ठुला के भन्छ? पृथ्वीमा ठुला घर, पृथ्वीमा ठुला
घर र पुल बन्नु के भन्छ पुल अडिन सक्नु अडिन सक्नु कसको कारण हो गुरुत्व बलको कारण हो। पृथ्वीमा चाहिँ के भनिरहेको छ नदीको पानी बग्नु पृथ्वीमा या नदीमा पानी बग्नु के भनिरहेको छ नदीमा पानी बग्नु नदीमा पानी बग्नु यो सबै के कसको कारण हो यो गुरुत्व बलको कारण हो। यो गुरुत्व बलले यो सबै काम हामी पृथ्वीको जुन देखिरहेको छ यो सबै कसको काम हो यो गुरुत्व बलको कारण हो। यो गुरुत्व बलले चाहिँ हामी पृथ्वीमा सबै कुरा चाहिँ यहाँ अड्किएको देखिएको छ कसको कारण हो विद्यार्थी भाइ बहिनीहरु यो गुरुत्व बलको कारण हो। इसको चाहिँ हामी के लेख्ने विद्यार्थी भाइ बहिनीहरु इंग्लिश में चाहिँ द इफेक्ट अफ ग्रेभिटेशनल फोर्स आर द इफेक्ट्स अफ ग्रेभिटेशनल फोर्स आर द इफेक्ट्स of gravitational force are as flow एक नंबर में हम के लेखें अर्थ covering by अर्थ में के बनिरहेको छ अर्थ कभरिङ अर्थ्स अर्थ कभरिङ by atmosphere by the surrounding के भन्छ by the surrounding atmosphere here earth covering by the surrounding atmosphere we can stick to the surface of the earth we can stick to the surface of the earth सी नंबर में towards the square
when throwing an object it returns its returns के भन्छ returns to the surface of the earth के भनिरहेको छ कुनै पनि वस्तु आकाशतिर हामी फाल्छ त्यो वस्तु चाहिँ पृथ्वीमा आइपुग्छ कसको कारणले ग्रेभिटेशनल फोर्सको कारण हो विद्यार्थी भाइहरु नि बिग हाउस A B C D big houses के भन्छ big houses and bridge big houses and bridge can get stuck on the earth A B C D E water flow in rivers water flows in rivers त्यो सबै चाहिँ कसको कारण हो विद्यार्थी भाइहरु अर्थमा चाहिँ कभरिङ बाइ द सराउन्डिङ बाइ एटमोस्फियर यो कसको कारण हो यो चाहिँ ग्रेभिटेशनल फोर्सको कारण हो वी क्यान स्टिक टु द सर्फेस अफ द अर्थ हामी अडिरहेको छ कसको कारण हो यो चाहिँ त्यो ग्रेभिटेशनल फोर्सको कारण हो when towards the square when the through an object it returns to the surface of the earth फेरि चाहिँ सर्फेस चाहिँ के भन्छ यो पृथ्वीमा आएर फर्किन्छ यो कसको कारण हो यो चाहिँ ग्रेभिटेशनल फोर्सको कारण हो त्यस्तै भनिरहेको छ बिग हाउस यो जुन हामी ठुलो चाहिँ महल और पुलहरु चाहिँ अडिरहेको छ कसको कारण हो यो चाहिँ ग्रेभिटेशनल फोर्सको कारण हो यो नदीहरुमा चाहिँ पानी चाहिँ बगिरहेको छ त्यो कसको कारण हो यो चाहिँ ग्रेभिटेशनल फोर्सको कारण हो यो विद्यार्थी भाइहरुको चाहिँ समुद्रमा ज्वार भाटा उठ्नुको प्रमुख कारण के हो अब क्वेशन आएको छ समुद्रमा के भनिरहेको छ ज्वार भाटा उठ्नु प्रमुख कारण के हो क्वेशन अर्को नेक्स्ट क्वेशन हामी 10 नम्बर छ 10 नम्बरको क्वेशन के भनिरहेको छ विद्यार्थी भाइहरु समुद्रमा ज्वार टाइड समुद्रमा
ज्वार के भन्छ समुद्रमा ज्वार टाइड टाइड्स उठ्नुको प्रमुख कारण के हो? प्रश्न आएको छ विद्यार्थी भाइहरुले। यो समुद्रमा जुन छ ठुल्ठुलो लहरहरू आउँछ, यो कसको कारण हो? यो समुद्रमा हाम्रो यतातिर समुद्र छैन। हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतमा जुन छ त्यसको चाहिँ समुद्रमा के हुन्छ, नकुनै आँधी र तुफान, त्यसमा चाहिँ ठुल्ठुलो चाहिँ लहरहरू आउँछ। त्यो कसरी आउँछ त्यसको बारेमा भनिरहेको छ। यो क्वेशनको जवाब हामी कसरी लेख्ने विद्यार्थी भाइहरुको? व्हाट इज द रिजन के भन्छ? व्हाट इज द रिजन के भन्छ? व्हाट इज द रिजन behind arranging what is the reason behind arranging of tide rising what is the reason behind arranging of tides on the sea? Why? यहाँ क्वेशन आएको छ विद्यार्थी भाइहरु। यो चाहिँ किन उठ्छ यहाँ प्रश्न गरेको छ। यो चाहिँ समुद्रहरुमा चाहिँ ज्वार भाटा उठ्नुको कारण प्रमुख के हो? यसको चाहिँ सूर्य चन्द्रमाको के भन्छ? सूर्य र यसको प्रमुख कारण के हो विद्यार्थी भाइहरु? सूर्य र चन्द्रमाको के भन्छ? सूर्य र चन्द्रमाको गुरुत्वाकर्षण बलको कारणले गुरुत्वाकर्षण बलको कारणले कसको कारणले के भन्छ? चन्द्रमा र सूर्यको या सूर्य र चन्द्रमाको गुरुत्वाकर्षण बलको कारणले पृथ्वीको समुद्रमा वा महासागरमा ज्वार भाटा के भन्छ? ज्वार भाटा उठ्दछ। यो कसको कारण हो विद्यार्थी भाइहरु? यो के भनिरहेको छ? यसको मुख्य कारण के हो विद्यार्थी भाइबहिनीले? यसको मुख्य कारण के भनिरहेको छ? सूर्य चन्द्रमाको गुरुत्वाकर्षण बलको कारण के भन्छ? सूर्य र चन्द्रमाको the tide rise in the sea due to the gravity
अफ द सन एन्ड द मुन। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि यसको चाहिँ एन्सर हामी कसरी लेख्ने tides rise on the sea, tides rise on the sea, due to tides rise on the sea due to gravitational force, due to gravitational force sun and force of sun and moon। एक लाइनमा हामी लेख्ने विद्यार्थी भाइले टायर राइज अन द सी के भन्छ टायर राइज अन द सी ड्यू टु ग्रेभिटेसनल फोर्स अफ द सन एन्ड मुन। यो मुख्य कारण के हो चाहिँ चन्द्रमा र सूर्यको कारणले समुद्रमा चाहिँ ज्वार भाटा या लहरहरू आउँछ। कसको कारणले यो चन्द्रमा र सूर्यको कारणले विद्यार्थी भाइले। अर्को क्वेशनतिर हामी लाग्दैछौँ विद्यार्थी भाइहरू चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणको कारणले पृथ्वीको समुद्रमा देखिने कुनै एक असरहरू लेख्नुहोस्। यहाँ के भनिरहेको छ विद्यार्थी भाइबन्धुहरू वन द साइड अफ द लिक्विड व्हिच अब्जेक्ट हैव मोर इफेक्ट अफ द ग्रेभिटेशन वाइल राइट डाउन द इफेक्ट द ग्रेभिटेशन फर द सन एन्ड द मुन ओशन अफ द अर्थ। यसको मतलब के भनिरहेको छ चन्द्रमा र सूर्यको के भनिरहेको छ क्वेसन आएको छ विद्यार्थी भाइबन्धुले। क्वेसन 11 में के छ क्वेसन 11 को के छ 11 नम्बरमा के छ चन्द्रमा र सूर्यको गुरुत्वाकर्षणको कारणले गुरुत्वाकर्षणको कारणले के भन्छ गुरुत्वाकर्षणको कारणले पृथ्वीको समुद्रमा पृथ्वीको समुद्रमा देखिने कुनै एक असर लेख्नुहोस्। कुनै एक असर लेख्नुहोस्। विद्यार्थी भाइहरू यहाँ प्रश्न आएको छ के भनिरहेको छ राइट डाउन द वन इफेक्ट राइट इंग्लिश में हम कसरी लेख्ने राइट डाउन वन इफेक्ट के भन्छ राइट डाउन वन इफेक्ट ड्यू टू ग्रेभिटेशनल फोर्स gravitational force of the sun and
moon, sun and moon on the ocean, on the ocean, on the ocean of the earth, of the earth. इसको चाहिँ एन्सरमा कसरी लेख्ने विद्यार्थी भाइ बहिनीहरु, इसको चाहिँ एन्सरमा टाइड अकर्स, टाइड्स अकर्स के भन्छ, टाइड अकर्स in the ocean, in the ocean, tide occurs in the ocean के भन्छ, in the ocean of the earth, of the earth, due to gravitational force of sun and moon. त्यही क्वेशन रिपिट गरेको छ विद्यार्थी भाइ, यही क्वेशनलाई रिपिट गरिदिएको छ। के भनिरहेको छ, यो ग्रेभिटेशनल फोर्सको कारणले चाहिँ चन्द्रमा, यो ग्रेभिटेशनल चन्द्रमा र सूर्य र चन्द्रमाको कारणले यो पृथ्वीमा चाहिँ जरभाटा उठ्नुको कारण यो के हो, ग्रेभिटेशनल फोर्सको कारणले। कसको कारणले? यो ग्रेभिटेशनल फोर्सको कारणले। अर्को विद्यार्थी भाइ बहिनी के छ, पिण्ड भने के हो, व्हाट इज पिण्ड? हामी धेरै सुनेको छौँ विद्यार्थी भाइ बहिनी, व्हाट इज पिण्ड? यो चाहिँ सुने जस्तो छ, धेरै एकदमै चाहिँ यो चाहिँ क्वेशन चाहिँ बढी नै चाहिँ यो चाहिँ हाम्रो चाहिँ के रे यो पिण्डको बारेमा धेरै चर्चा गर्नु हामी आवश्यक ठानेको छैन, किनकि यसको बारेमा धेरैलाई के छ, पिण्डको बारेमा थाहा अलिकति, पिण्ड के हो, पिण्डको बारेमा यहाँ चर्चा गरेको छ विद्यार्थी भाइ बहिनीहरु। पिण्ड भने के हो, पिण्ड चाहिँ के कुरामा निर्भर गर्दछ, क्वेशन नम्बर हामी 12 तिर लाग्दै छौं। पिण्ड भनेको के हो, पिण्ड भनेको के हो, यो चाहिँ विद्यार्थी भाइ बहिनीहरु यो ज्ञानमा आधारित क्वेशनहरु हो। व्हाट इज मीन बाय मास, के भन्छ, व्हाट इज मास, या व्हाट डू यू मीन बाय मास, व्हाट इज मास। विद्यार्थी भाइ बहिनीहरु यो मास के हो, यो विद्यार्थी भाइ बहिनीहरुलाई सुने जस्तो लागेको क्वेशन छ विद्यार्थी भाइ बहिनीहरु। द टोटल अमाउन्ट अफ म्याटर इन अब्जेक्ट इज कॉल्ड द मास अफ द अब्जेक्ट, इट इज द मेजर इन द किलोग्राम एंड यूनिट। इसको आंसर कसरी लेख्ने विद्यार्थी भाइ बहिनीहरु, इसको सही जवाब के हुन जान्छ विद्यार्थी भाइ बहिनीहरुले, कुनै वस्तुमा रहेको, के भन्छ, कुनै वस्तुमा रहेको सम्पूर्ण, के भन्छ, कुनै वस्तुमा रहेको कुनै पनि वस्तुमा या कुनै पनि वस्तुमा के भन्छ, कुनै पनि वस्तुमा भएका या भएको पिण्ड, कुनै पनि वस्तुमा भएको पिण्ड या कुनै पनि वस्तुमा रहेका, के भन्छ, कुनै पनि वस्तुमा रहेका सम्पूर्ण, के भन्छ,
सम्पूर्ण पदार्थको परिमाणलाई पदार्थको के भन्छ पदार्थको परिमाणलाई के भन्छ पिण्ड भनिन्छ। पिण्ड भनिन्छ। यसको SI एकाइ के हुन्छ किलोग्राम हुन्छ। यसको SI एकाइ किलोग्राम हो। विद्यार्थी भाइ बहिनीहरूले एकाइ पनि सोधिन्छ कहिलेकाहीँ। द टोटल अफ मास के भन्छ द टोटल अफ मास के भन्छ द टोटल अफ एमाउन्ट द total amount of matter means पदार्थ matter in an object के भन्छ the total amount of matter in an object is called के भन्छ is called the mass of the object is called the mass of the object. It is measuring SI unit kg वा किलोग्राम हो। के भन्छ किलोग्राम हो। किलोग्राम। विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो के हो के भनिरहेको छ यो चाहिँ कुनै पनि पदार्थमा या कुनै पनि वस्तुमा रहेको सम्पूर्ण पदार्थको परिमाणलाई के भन्छ पिण्ड भनेको छ। यसको SI एकाइ के हुन जान्छ किलोग्राम हुन जान्छ। द टोटल एमाउन्ट अफ म्याटर इन एन अब्जेक्ट इज कल्ड द मास अफ द अब्जेक्ट। इट इज मेजरिङ SI युनिट के हुन्छ किलोग्राम। यसको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यसको चाहिँ पिण्ड कुन कुरामा निर्भर गर्दछ। कुनै पनि वस्तुमा रहेको पिण्डमा रहेको त्यसको परमाणुको संख्या र ती परमाणुहरूको के हुन्छ परमाणु पिण्डमा भर पर्दछ। यो चाहिँ यहाँ अर्को क्वेसन आएको छ विद्यार्थी भाइ बहिनी। क्वेसन नम्बर के छ 13 नम्बर के छ पिण्ड के कुरामा निर्भर गर्दछ। पिण्ड कुन कुरामा निर्भर गर्दछ। पिण्ड कुन कुरामा निर्भर गर्दछ। प्रश्न आएको छ विद्यार्थी भाइ बहिनीहरू। पिण्ड के भन्छ के कुरामा निर्भर गर्दछ। यो पिण्ड चाहिँ कुनै पनि वस्तुमा भएका के भन्छ यसको चाहिँ जवाब के हुन जान्छ विद्यार्थी भाइ बहिनी। पिण्ड के यसको चाहिँ पिण्ड के कुरामा भर पर्छ। one which factors does the mass
does the mass of an object depends यो चाहिँ केमा डिपेन्ड गर्दछ विद्यार्थी भाइहरु? यसको सही जवाब के हुन जान्छ विद्यार्थी भाइहरु? यसको सही जवाब हुन जान्छ कुनै पनि वस्तुमा के भन्छ कुनै पनि वस्तुमा भएको पिण्ड त्यसमा रहेको परमाणुहरूको संख्या र ती परमाणुको के भनिरहेको छ? परमाणुहरूको परमाण्विक के भन्छ? परमाण्विक के भन्छ? परमाण्विक पिण्डमा भर पर्दछ। परमाण्विक पिण्डमा भर पर्दछ। यसको के भनिन्छ विद्यार्थी भाइहरु? The mass के भन्छ? The mass of any object depends on the number के भन्छ? On the number of atoms in it and atomic mass के भन्छ? atomic mass of those atoms के भनिरहेको छ? The mass of any object depends on the number of atoms in it and atomic mass of those atoms। यो परमाणुक भार र परमाणु संख्यामा के गर्दछ? भर पर्दछ। परमाणुक
पर एटोमिक नम्बर्स एन्ड एटोमिक मासमा यसलाई हामीहरूको भाषामा भन्न सकिन्छ। यसको चाहिँ एटोमिक मास र एटोमिक नम्बर अफ एटोमिक मास या एटोमिक वेटमा चाहिँ यसलाई के गर्छ निर्भर गर्दछ। के पेन्ट चाहिँ हाम्रो चाहिँ जस्तै मान्दै हाइड्रोजनको चाहिँ हाइड्रोजनको इक्जाम्पल हामीले एटोमिक नम्बर के छ 1 छ र यसको एटोमिक के छ मास। यो माथिको जुन छ यसमा बनिरहेको छ एटोमिक मास एन्ड एटोमिक यो चाहिँ नम्बरमा डिपेन्ड पर्छ। यो एटोमिक नम्बर र एटोमिक मासमा के गर्छ पेन्टहरू चाहिँ निर्भर गर्दछ। अर्को बेस्ट विद्यार्थी भाइहरु चाहिँ हामी गुरुत्व प्रवेग भनेको हो चाहिँ व्हाट इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी। पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई के भन्छ गुरुत्व प्रवेग भनिन्छ। विद्यार्थी भाइहरु यो जो गुरुत्व प्रवेग के हो द एक्सेलरेसन caused by the gravity in the object falling freely towards the earth on the surface is called the gravitational acceleration. It is के भनिरहेको छ यसको चाहिँ संकेत के हुन जान्छ यसको संकेत चाहिँ एसमजीले इट साइन इज एसमजी यसको चाहिँ संकेत के हुन्छ एसमजी हुन्छ। अर्को क्वेशन हामी नेक्स्टतिर लाग्दैछौँ विद्यार्थीहरु 13 नम्बरको हामी 14 नम्बरको क्वेशनमा के छ विद्यार्थी भाइहरुले 14 नम्बरको क्वेशन यो चाहिँ इंग्लिशमा हामी कन्भर्ट गर्दैछौँ विद्यार्थी भाइहरुले लामो समय भएको कारणले त्यही हो। हामी क्वेशन नम्बर के छ 14 नम्बरमा 14 नम्बर के छ गुरुत्व प्रवेग भनेको हो गुरुत्व प्रवेग भनेको के हो यहाँ प्रश्न आएको छ विद्यार्थी भाइहरुले गुरुत्व प्रवेग भनेको के हो व्हाट इज द एक्सेलरेशन ड्यू टु ग्राभिटी व्हाट इज acceleration what is acceleration due to gravity प्रश्न आएको छ विद्यार्थी भाइहरु गुरुत्व बल भनेको के हो गुरुत्व प्रवेग भनेको के हो गुरुत्व प्रवेग मतलब हुन्छ कुनै पनि वस्तुमा भएको हो गुरुत्व प्रवेग के हुन्छ विद्यार्थी भाइहरु पृथ्वीको सतहतिर यसको सही जवाब के हुन जान्छ पृथ्वीको सतहतिर के भन्छ पृथ्वीको सतहतिर स्वतन्त्र रूपमा के भन्छ स्वतन्त्र रूपले के भन्छ पृथ्वीको सतहतिर स्वतन्त्र रूपले बिना अवरोध के भन्छ बिना अवरोध खसिरहेको वस्तुमा के भन्छ खसिरहेको वस्तुमा बिना अवरोधले खसिरहेको वस्तुमा के भन्छ खसिरहेको वस्तुमा पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले के भन्छ खसिरहेको वस्तुमा गुरुत्व बलले के भन्छ गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व प्रवेग यहाँ के भन्दैछ पृथ्वीमा बिना स्वतन्त्र रूपले कुनै वस्तु खसिरहेको छ त्यसमा कुनै बाधा अडचन छैन भने त्यस्तो बललाई के भन्छ पृथ्वीको सतहतिर स्वतन्त्र रूपमा
खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई के भन्छ? गुरुत्व प्रवेग भन्छ। यसको संकेत के हुन जान्छ विद्यार्थी भाइ बहिनी? यसको संकेत स्मॉल g हो विद्यार्थी भाइ बहिनी। इट इज साइन के भन्छ? स्मॉल चाहिँ g हुन्छ विद्यार्थी भाइ बहिनीहरु। द एस्केलेसन कज यसको चाहिँ हामी इंग्लिश में कसरी कन्भर्ट गर्ने विद्यार्थी भाइ बहिनी? द एक्सलेरेसन कज बाय ग्रेविटी, द एक्सलेरेसन caused by gravity, the acceleration caused by gravity in an object falling freely के भन्छ? freely मतलब स्वतन्त्र रूपमा freely towards the acceleration caused by the gravity in an object falling freely towards the earth के भन्छ? the earth surface is called acceleration, is called gravitational acceleration, gravitational acceleration, is called gravitational acceleration. It is sin small g. It is sin small g. आजको विद्यार्थी भाइ बहिनीहरुको लागि हामी यतिकै नै। अर्को चाहिँ हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ विद्यार्थी भाइ बहिनीहरुको लागि। अलि भिडियो चाहिँ लामो भएको कारणले विद्यार्थी भाइ बहिनीहरु चाहिँ पृथ्वीमा चाहिँ के भनिरहेको छ? पृथ्वीको गुरुत्व प्रवेगहरु बनेको छ। यहाँ पृथ्वीमा के भनिरहेको छ? यो चाहिँ पृथ्वीको सतहतिर स्वतन्त्र रूपमा खसिरहेको वस्तुमा गुरुत्व बलले कारण उत्पन्न हुने प्रवेगलाई के भन्छ? गुरुत्व बलको कारणले। कसको कारणले? यो गुरुत्व बलको कारणले, ग्रेभिटेशनल फोर्सको कारणले यहाँ भनिरहेको छ। ग्रेभिटेशनल फोर्सको कारणले उत्पन्न हुने प्रवेगलाई के भन्छ? गुरुत्व प्रवेग भनिन्छ। यसको चाहिँ संकेत के हुन जान्छ? स्मल जी हुन्छ। यसको एसआई एकाइ के हुन्छ विद्यार्थी भाइ बहिनी? गुरुत्व प्रवेगको हामी नेक्स्ट क्वेशन तिर लाग्दैछौँ। गुरुत्व प्रवेगको एसआई एकाइ के हो? यहाँ विद्यार्थी भाइ बहिनी राइट द युनिट के भन्छ? राइट द unit of acceleration due to gravity. Acceleration of due to gravity.
एन्सरमा हामी के लेख्ने विद्यार्थी भाइ बहिनीहरू भने द एसआई युनिट एक्सलेरेसन ड्यू टू ग्रेभिटी एक्सलेरेसन ड्यू टू gravity is meter per second square मीटर पर सेकेन्ड स्क्वायर हुन्छ। विद्यार्थी भाइ बहिनीहरुको लागि पृथ्वीमा चाहिँ गुरुत्व प्रवेगको चाहिँ के भन्छ, पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान कति हुन्छ, औसतन मान 9.8 हुन्छ। विद्यार्थी भाइ बहिनीहरुले यसको चाहिँ पृथ्वीको सतहमा स्मल जी को मान कति हुन्छ, पृथ्वीको सतहमा द अर्थ अफ सरफेस of acceleration due to gravity due to ग्राभिटी स्मल जी को भनिरहेको छ। स्मल जी को मान कति हुन्छ विद्यार्थी भाइ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यदि कहिले काहीँ सोधिन्छ विद्यार्थी भाइ भने स्मल जी को मान पृथ्वीको सतहमा औसतन मान कति हुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। विद्यार्थी भाइ बहिनीले कहिले काहीँ यस्तो पनि क्वेसन आइदिन्छ, पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर सेकेन्ड हुन्छ भन्नाले के बुझिन्छ, यसको आन्सर कति हुन्छ, पृथ्वीको सतहमा 9.8 मिटर सेकेन्ड पर सेकेन्ड 9.8 मिटर पर सेकेन्ड छ भन्नाले यसको अर्थ हुन्छ पृथ्वीको सतहमा के भनिरहेको छ, पृथ्वीको सतहमा के भनिरहेको छ, बिना अवरोधले के भनिरहेको छ, या बाहिरी अवरोधको कारणले या भन्नाले बाहिरी अवरोध बिना स्वतन्त्र रूपमा पृथ्वीको सतहमा खसिरहेको वस्तुको गति 1 सेकेन्डमा के छ, 9.8 मिटर पर सेकेन्डको दरले बढ्दै जान्छ भने बुझिन्छ। हामी यो क्वेसन चाहिँ नेक्स्ट क्वेसन चाहिँ विद्यार्थी भाइ यो क्वेसन पनि लेखिहाल्नुस्। पृथ्वीको सतहमा के भनिरहेको छ, पृथ्वीको सोरनमा पृथ्वीको सतहमा के भनिरहेको छ, पृथ्वीको सतहमा गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड के भनिरहेको छ, 9.8 मिटर पर सेकेन्ड हुन्छ भन्नाले के बुझिन्छ, हुन्छ भन्नाले के बुझिन्छ, भन्नाले के बुझिन्छ। यहाँ प्रश्न आएको छ विद्यार्थी भाइ बहिनीहरुको चाहिँ राइट डज इट मिन व्हाट डज इट mean by the statement के भन्छ, statement the value of acceleration, the value of acceleration के भन्छ, acceleration due to gravity
on the surface of the earth, on the surface of the earth, on the surface of the earth, 9.8 मीटर पर सेकेंड स्क्वायर। यहाँ प्रश्न आएपछि विद्यार्थी भाइ बहिनीहरु, इस प्रश्न को चाहे सही जवाब हमें कसरी लेखें? पृथ्वी को सतहमा यो क्वेशन हामी सकाइदिन्छौँ। इसको सही जवाब के हुन जान्छ विद्यार्थी भाइ बहिनीले? पृथ्वी को सतहमा के भनिरहेको छ? पृथ्वी को सतहमा उत्तरमा पृथ्वी को सतहमा गुरुत्व प्रवेग 9.8 मीटर पर सेकेंड स्क्वायर हुन्छ भन्नाले बाहिरी अवरोध बिना के भन्छ? बाहिरी अवरोध बिना स्वतन्त्र रूपले पृथ्वी को सतहतिर खसिरहेको वस्तुको गति के भन्छ? वस्तुको गति प्रति सेकेन्ड प्रति सेकेन्ड 9.8 मीटर पर सेकेन्ड को दरले के भन्छ? दरले बढ्दै जान्छ भने बुझिन्छ। मतलब यसको के भयो विद्यार्थी भाइ बहिनी? पृथ्वी को सतहमा गुरुत्व प्रवेग 9.8 मीटर पर सेकेन्ड हुन्छ भन्नाले बाहिरी अवरोध बिना के भन्छ? बाहिरी अवरोध बिना कुनै यसमा चाहिँ बल नलगाइकन बाहिरी अवरोध बिनाले स्वतन्त्र रूपमा पृथ्वीको सतहतिर खसिरहेको वस्तुको गति प्रति सेकेन्ड के भन्छ? 9.8 मीटर पर सेकेन्ड को दरले बढ्दै जान्छ अगाडि, यसैलाई भन्छ भने यसको बुझिन्छ। यसको चाहिँ इंग्लिशमा हामी कन्भर्ट कसरी गर्ने विद्यार्थी भाइ बहिनीहरु? यसको चाहिँ इंग्लिशमा कन्भर्ट गर्दा ग्रेभिटेशनल कांस्टेंट, हामी यसलाई इंग्लिशमा पनि कन्भर्ट गरिदिन्छौँ। के छ विद्यार्थी भाइ बहिनी? ग्रेभिटेशनल कांस्टेंट ऑन द सरफेस एरिया, ग्रेविटेशनल एक्सेलरेशन ऑन द सरफेस gravitational acceleration on the surface of the earth
of the earth 9.8 meter per second square, which means के भन्छ, which means that the speed which means that the speed that the means speed on object of an object of an object falling freely के भन्छ, towards the surface of the earth के भन्छ, of the earth without external object without external के भन्छ, external object external force या external objects obstacles increasing at the rate 9.8 meter per second in 1 second. विद्यार्थी भाइ बहन के भन्छ, ग्रेभिटेशनल एक्सलेरेसन on the surface of the earth 9.8 meter per second, which means that the speed of an object falling freely towards the surface of the earth without externally force increasing at the rate of the 9.8 meter per second per second 9.8 meter per second in 1 second. यसको मतलब भनिरहेको छ विद्यार्थी भाइले, यो बाहिरी अवरोध बिना चाहिँ यहाँ पृथ्वीमा खसिरहेको, त्यसै कारणले 9.8 मिटर पर सेकेन्ड प्रणालीले बुझिन्छ। अर्को चाहिँ हामी नेक्स्ट क्वेसन विद्यार्थी भाइबहिनीको लागि आजको लागि यतिकै नै, हामी नेक्स्ट क्वेसनमा हामी यसको चाहिँ भेट हुनेछौँ। विद्यार्थी भाइबहिनीहरूको लागि आजको लागि यतिकै नै, हामी अर्को चाहिँ नेक्स्ट भिडियोमा भेट हुनेछौँ। नमस्ते, धन्यवाद, ओके।